यतिखेर हाम्रो बिचमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ उमा रेग्मीजी तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सरकारले चाहिँ निर्वाचनको मिति कहिले घोषणा गर्छ ठ्याक्कै भन्दिनुहोस् त, आज जनतालाई बताइदिनुहोस् त। अब छिटै घोषणा गर्छ कहिले भनेर तिथिमिति त अब समय अनुकूल हुने हो। अब छिटै घोषणा गर्छ र निर्वाचन प्रक्रियामा देश अगाडि बढ्छ। तर निर्वाचनको मिति घोषणा गर्न सरकार किन अलमल गरिरहेछ? किन तपाईँहरू चाहनुहुन्न मक्सिरमा निर्वाचन? मलाई बताउनुहोस् न। आज नचाहने होइन, सबैले चाहेकै हो। तर यो सरकार गठबन्धनको सरकार हो, काङ्ग्रेसको मात्रै सरकार होइन। त्यो कारणले सबैको कुरा सुनेर गठबन्धनभित्रको दलहरूको सरसल्लाहले घोषणा गर्दै हो। त्यसपछि तपाईँहरू चुनाव मक्सिरमा गराउने कि फागुनमा? मक्सिरमा होइन, फागुनमा गराउने कुरा पनि आछ। प्रचण्डले भन्नुभएको छ, माधव नेपालले भन्नुभएको छ चुनावको मिति सर्न सक्छ, मक्सिरमा नभएर फागुनमा गर्नुपर्छ भन्ने कुराहरू पनि बहसको विषय भएको छ। तपाईँहरूको भित्री रणनीति के हो सरकारको? आज खुलासा गर्नुहोस् न। फागुनमा गर्न पनि नहुने कुरा त होइन। फागुनको 21 गते 22 गते हामीले बल्ल शपथ लिएको हो होइन। त्यतिसम्म चाहिँ नि अवधि हुन्छ नै। तर सरकारको अहिलेसम्म मैले बुझेअनुसार अहिलेसम्मको धारणा चाहिँ नि मङ्सिरमै गर्नेछ। त्यसो भए मक्सिरमै निर्वाचन हुन्छ? हजुर। तर निर्वाचन आयोगले मक्सिर 4 को लागि चाहिँ सिफारिस गरेको छ, तपाईँहरूलाई सुझाव दिएको छ। तपाईँहरू निर्वाचन आयोगले भनेअनुसार गर्नुहुन्छ कि सरकारले आफै मिति घोषणा गर्छ? मलाई बताउनुहोस्। अब मिति त अब अलिकति दिन साइज सबै कुरा हेरेर गर्नुपर्छ। त्यस कारणले मिति 4 गते पनि हुनसक्छ, राम्रै छ। त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषीसँग सल्लाह गरेर मात्रै चुनावको मिति घोषणा गर्ने रणनीति बनाउनु भएको छ। तर अब दिन हुन्छ नि त, दिन सायद देशभरिको निर्वाचन सफल गराउनुपर्छ। हामी हिन्दू संस्कृतिका मान्छे अलिकति चाहिँ देशभरि शान्तिपूर्ण अस्तिको चाहिँ गएको स्थानीय निर्वाचन जस्तै आगामी निर्वाचन पनि शान्तिपूर्ण ढङ्गले सम्पन्न होस् भन्ने त हामी सबै नेपालीहरूले चाहन्छौँ नि त। होइन, नेपालीहरूले चाहन्छन्, तर पनि त निर्वाचन आयोगले भनेको मितिमा तपाईँलाई चुनाव गर्न कुनै समस्या छ कि छैन? निर्वाचन आयोगले भनेको मिति पनि हुन सक्छ नि, किन नहुने? त्यसो भए निर्वाचन आयोगले भनेकै मितिमा मक्सिर 4 मा सङ्घ र प्रदेशको निर्वाचन एकै दिन गराउने तपाईँहरूको तयारी हो? एकै दिन गराउने तयारी त पक्कै हो। किन एकै दिन गराउने? के कारणले मन्त्रीज्यू? सजिलो हुन्छ नि त। किन धेरै दिन अस्ति पनि त हामीले एकै दिन गराएर सफल भयौँ स्थानीय निर्वाचन। सजिलो पनि हुन्छ। अब एक ठाउँको मान्छेहरू अर्को ठाउँमा गएर निर्वाचनलाई प्रभाव पार्ने प्रवृत्ति पनि हुन्छ। त्यसरी प्रभाव पार्न मिल्दैन। त्यस कारणले सबै आफ्नो एकै दिन गरिदिएपछि आफ्नो क्षेत्रमा लाग्छन्, सजिलो हुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा देशको निर्वाचनको कुरा गर्दा, स्थानीय तहको निर्वाचनको कुरा गर्दा, सङ्घ र प्रदेशको निर्वाचनमा हामी गइरहँदाखेरि यसपटक काङ्ग्रेस पहिलो पार्टी बन्यो होइन? पक्कै हुन्छ, बहुमत ल्याउँछ काङ्ग्रेसले। काङ्ग्रेसले बहुमत ल्याउँछ। सङ्घ र प्रदेशमा तपाईँले बहुमत ल्याउने। मैले त स्थानीय तहको निर्वाचनमा तपाईँहरू पहिलो पार्टी बन्नुभयो लोकप्रिय मतमा पनि, हिजो निर्वाचन आयोगले भन्यो। हजुर। अब सङ्घ र प्रदेशको निर्वाचनमा काङ्ग्रेसले एक्लै बहुमत ल्याउँछ? काङ्ग्रेसले बहुमत ल्याउँछ। त्यसो भए तपाईँले एक्लै चुनावमा जाने कि गठबन्धनका साथ जाने? गठबन्धनमा जाने। होइन, गठबन्धन जाँदै काङ्ग्रेसले कसरी बहुमत ल्याउँछ मलाई बताउनुहोस् त, त्यसको आधार दिनुहोस् न। होइन, गठबन्धनमा गएर नि काङ्ग्रेस एकदम पपुलर भएर आइरहेछ। काङ्ग्रेसलाई देशका जनताले स्थिरताको लागि अस्ति कम्युनिस्टहरूलाई भोट दिएर त्यत्रो 2/3 भोट ल्याएर कम्युनिस्टहरूले चाहिँ नि देशलाई अस्थिर बनाए, एमाले अस्थिर बनायो। त्यस भएको हुँदा देशका नागरिकहरूको भरोसा चाहिँ नेपाली काङ्ग्रेसका प्रति छ र यसपालि चाहिँ नि नेपाली काङ्ग्रेसले चाहिँ बहुमत ल्याउँछ। ठुलो पार्टी त हुन्छ तर बहुमत ल्याउँछ। तर प्रचण्डको भनाइ के छ भन्दाखेरि अब समाजवादी केन्द्र बनाएर जानुपर्छ, त्यसमा सबै कम्युनिस्ट पार्टीहरू रहनेछन्। निर्वाचनको मुखमा उहाँले एउटा रणनीति बनाउनु भएको छ। माधव नेपाल, वामदेव गौतम, डाक्टर बाबुराम भट्टराई लगायतका कम्युनिस्ट नेताहरू मिलेर समाजवादी केन्द्रका साथ जाने र 5 दलीय गठबन्धनभित्र अर्को गठबन्धन बनाउने भएको चाहना छ नि, त्यो कति सम्भव छ? अब उहाँहरूले बनाउनु भयो भने राम्रो हो। पार्टीहरू जुटेको राम्रो, पार्टीहरू फुटेको भन्दा जुटेको राम्रो हो। त्यसले डेमोक्रेसीलाई बलियो बनाउँछ, लोकतन्त्रलाई र सङ्घीय
तालाई बलियो बनाउँछ। त्यस कारणले जुट्ने कुरा चाहिँ नै राम्रो, त्यसको हामी त स्वागतै गर्छौँ। सबै पार्टीहरू जुटोस्। तर नेपाली काङ्ग्रेसको चाहिँ अरू धेरै समस्या होइन, आफैभित्रको थोरै समस्या छ। नेपाली काङ्ग्रेस एक ढिक्का भएर जाने हो भने के अरे चाहिँ कसैले कति जुटे पनि केही पनि फरक पर्दैन। त्यही पनि जुटे पनि उहाँहरू गठबन्धनमा आउनुहुन्छ र गठबन्धन भएरै जाने हो। तर हाम्रो अलिकति व्यवस्थापन नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजाने व्यवस्थापनको थोरै जरुरी छ। त्यो हुने बित्तिकै काङ्ग्रेस एक ढिक्का गरेर जाने बित्तिकै काङ्ग्रेसले चुनाव एक्लै पनि जित्छ। होइन, कङ्ग्रेस एक्लै चुनाव जित्छ भने तपाईँले भनिरहँदाखेरि त्यसमा एक्लै चुनावमा जानुहोस् न, किन तपाईँहरू 5 दलले गठबन्धन रहनुहुन्छ त? हामी त्यसो होइन नि, गठबन्धन फुटाउनु पनि त भएन नि। यो गठबन्धन यहाँसम्म आइरहेको छ, त्यसलाई फुटाएर हामी एक्लै सक्छौँ एक्लै जान्छौँ भन्न पनि हुँदैन नि। काङ्ग्रेस एक्लै चुनावै नलडेको पार्टी होइन, चुनाव लडेर आएको पार्टी हो। र एक्लै नसक्ने काङ्ग्रेसले भन्ने कुरा पनि होइन। तर हामी गठबन्धन जो इमान्दारिता छ नेपाली काङ्ग्रेसभित्र, गठबन्धन गरेरै जाने भन्ने, घरि कुन पार्टीसँग घरि कुन पार्टीसँग स्वार्थको लागि त्यो पनि गर्दैन काङ्ग्रेसले। यत्रो गठबन्धन भएर आयो, अरू एउटा शर्तलाई सबैको गठबन्धन भएरै जाने भन्ने छ त त्यसमा चाहिँ ब्रेक गर्न काङ्ग्रेस चाहँदैन। होइन, 5 दलीय गठबन्धन बनाएर निर्वाचन जाँदाखेरि माओवादीको भागमा कम सिट पर्दैछ। त्यसैले माओवादी एउटा रणनीति बनाउँदैछ। प्रचण्डले भन्नुभएको छ कङ्ग्रेससँग हामी सबै क्षेत्रमा देशभरि नै सङ्घ र प्रदेशमा मिलेर जान सक्दैनौँ। त्यसैले समाजवादी केन्द्रले देशभरि नै उम्मेदवारी दिन्छ भनेर भन्नुभएको छ। उहाँले उम्मेदवारी दिन कसले रोक्छ र? हरेक पार्टीले सबै ठाउँमा भएन भने हाम्रो पनि त एक्लै लड्नु पर्ने परिस्थिति हुन्छ नि त। स्थानीय तहमा नि कति ठाउँमा हामी एक्लै लडेको हो। तर प्रचण्डको भनाइ के छ भने कङ्ग्रेसले 100 सिट लिने भनेर जुन कुरा गरिरहेको छ त्यो असम्भव छ। कङ्ग्रेसले 80 सिट मात्र लिनुपर्छ, अरू सिट गठबन्धनलाई दिनुपर्छ। त्यो कति सम्भव छ? त्यो आपसी हाई लेभलको आपसी समझदारीले हुन्छ, आपसी छलफलले हुन्छ। होइन, 165 मा कङ्ग्रेसले 80 सिट लिने, अरू गठबन्धनलाई दिने? त्यही त होइन, कङ्ग्रेसलाई चाहिँ नि यति चिजभन्दा लिनै पाउँदैनस् भन्ने त कुनै पार्टीको त्यस्तो छ जस्तो मलाई लाग्दैन होइन। तर समझदारीमा कसले कति लिने भन्ने कुरा समझदारीमा हुने कुरा हो। पार्टीको आफ्नो वेट अनुसार हुने कुरा पनि हो, स्ट्रेन्थ अनुसार हुने कुराहरू पनि हो। त्यस कारणले चाहिँ नि त्यस आपसी समझदारीमा भोलि अन्तिम टुङ्गोमा दलहरू बिच जे समझदारी हुन्छ त्यो कार्यान्वयन हुने हो। त्यसो भए मन्जु, मलाई के बताउनुहोस् भन्दाखेरि सरकारप्रति राष्ट्रपतिको असन्तुष्टि बाहिर आएको छ। उहाँले भन्नुभएको छ अर्थतन्त्रमा सरकार असफल भयो, देशमा जुन किसिमको वातावरण बनिरहेछ अर्थतन्त्र कमजोर भयो र फजुल खर्च नियन्त्रण गर्न सरकार असफल भयो भनेर राष्ट्रपतिले बताउनु भयो। तपाईँ के भन्नुहुन्छ? अब राष्ट्रपति सेरेमोनियल राष्ट्रपति हुनुहुन्छ, यो कार्यकारीले चलाउने हो मुलुक भनेको। त्यस कारणले चाहिँ नि अब राष्ट्रपतिले आज मात्रै त्यो देख्नुभयो कि हिजो पनि देख्नु पर्थ्यो कि त्यो त छुट्टै कुरा हो। तर राष्ट्रपतिले त्यसरी बोलिरहनु पर्ने जरुरी छैन। होइन, राष्ट्रपति विद्यादेव भण्डारीले हिजो सञ्चारकर्मीहरूलाई बोलाएर भन्नुभएको छ अर्थतन्त्र सङ्कटमा गयो, देशको आत्मनिर्भर अर्थव्यवस्था बनाउन सरकार असफल भयो, सरकारले काम गर्न सकेन। सरकारले सबै पोलिटिकल पार्टीको बिचमा बसेर शीर्ष नेताहरूलाई बोलाएर राष्ट्रिय पार्टीहरूको बिचमा एउटा सहमति हुनुपर्थ्यो। किन प्रधानमन्त्रीले त्यतातिर ध्यान दिनु भएन? उहाँको भनाइ छ नि। उहाँले त्यसरी बोल्ने पनि होइन, किनभने चुनावको मुखमा आएर यो सरकारले यो गर्न सकेन ऊ गर्न सकेन भनेर चाहिँ कुनै अर्को पार्टीलाई मद्दत पुग्ने गरी त्यसरी बोल्न चाहिँ हुँदैन। त्यस्तो पोलिटिक्स गर्ने खुल्ला उसमा आउने पोलिटिक्स। राष्ट्रपति देशको अभिभावक हो, संविधानको संरक्षक हो। उहाँले त देशमा भएको व्यथितिको बारेमा, विकृतिको बारेमा, भ्रष्टाचारको बारेमा, अर्थतन्त्र बिग्रेको बारेमा बोल्न नमिल्ने? होइन, बोल्नै नदिने त होइन। तर अब सरकारले हिजोको सरकार हुँदाखेरि चाहिँ नि उहाँले यसरी नबोल्ने कि आजको सरकारको कारणले मात्रै होइन नि, यो त विश्व राजनीति र हिजोदेखि हुँदै आएको कारणले अब अलिकति अप्ठ्यारो
परेको होला, तर उहाँले भने जस्तो अर्थतन्त्र समाप्तै भएको अवस्था पनि त होइन नि। होइन, अर्थतन्त्र बिग्रउँदो अवस्थामा छ, अर्थतन्त्रप्रति गम्भीर बनेन सरकार, उहाँको त प्रश्न छ नि त। सरकार गम्भीर छ किन नहुने? प्रधानमन्त्रीले अहिलेसम्म कोहीसँग पनि छलफल गर्नु भएको छैन। प्रतिपक्ष दलको नेतालाई बोलाएर अब देशमा अर्थतन्त्र बिग्रियो, अर्थतन्त्र कमजोर भयो, अर्थतन्त्र श्रीलङ्काको दाँजोमा जाने हो कि भनेर विज्ञहरूले भनिरहँदाखेरि किन त्यतातिर प्रधानमन्त्रीको ध्यान जाँदैन? किन प्रधानमन्त्रीले छलफल गर्नुहुन्न? किन देशको अर्थतन्त्र सुधार्न प्रधानमन्त्री लाग्नुहुन्न? पक्कै अर्थतन्त्रलाई अलिकति विश्व राजनीतिक परिवेशले गर्दाखेरि, युक्रेन वारले गर्दाखेरि अलिकति अप्ठ्यारो होला, तर श्रीलङ्काकै अवस्थामा जाने अवस्था चाहिँ छैन। पटक पटक त्यो कुराहरू चाहिँ आएको पनि छ। त्यो चाहिँ एउटा देश जनतालाई हावा फिजाएर डर त्रास देखाएर हेलो यो सरकारले श्रीलङ्काको अवस्थामा लैजाने भयो, अब यो सरकार काम छैन भन्ने यो चाहिँ परिलक्षित गर्न खोजिएको चुनावको मुखमा नेपाली काङ्ग्रेसलाई त्यो किसिमले गर्न खोजिएको हो। तर यो सरकार भनेको गठबन्धनको सरकार हो, त्यसरी श्रीलङ्काको परिस्थिति पनि छैन, त्रास हुन जरुरी पनि छैन। पक्कै पनि आर्थिक नीति चाहिँ सुधार्नुपर्छ, मौद्रिक नीति सुधार्नुपर्छ, देशलाई अगाडि लैजानुपर्छ, त्यो चाहिँ पाटो गर्नै पर्ने पाटो हो। तर त्यसरी जुन त्रास देखाउन खोजिएको छ, जुन असफलता देखाउन खोजिएको छ, त्यो चाहिँ सत्य होइन। अब अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा फेरि पनि अर्थ मन्त्रालयमा जाने सम्भावना छ? त्यो छानबिन हुँदैछ, अनि फेरि जाने सम्भावना छ छैन भनेर कसरी भन्ने? छानबिनले होइन, धेरै कुराहरू बाहिर आइरहेछ। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिने सम्भावना बढ्यो रे, त्यहाँ चलखेल भइरहेछ रे, रिकभर भएको सिसिटिभीको पोस्टरमा बुझेन, फुटेजमा के छ भन्ने कुरा देखिएन। होइन, त्यो कमिटीमा एमालेका नेता, प्रतिपक्षका नेताहरू पनि हुनुहुन्छ नि, सबै हुनुहुन्छ नि, अनि के को चलखेल हुने? छानबिन गर्न लागिरहेको छ त्यो कमिटी। छानबिनले जे आउँछ निष्कर्ष त्यो अनुसार अगाडि बढ्ने हो। तर हिजो गृहमन्त्री बालकृष्ण खानले अथवा गृह मन्त्रालयले के भन्यो भन्दाखेरि सिसिटिभी फुटेज 3 महिनासम्म सुरक्षित राख्न निर्देशन दिएको छ नि त गृह मन्त्रालयले। अहिलेसम्म देखिएन नि त 3 महिनासम्मको त हो। सिसिटिभी फुटेजहरू त अब त्यो प्रमाणहरू त जुटाउनै पर्छ कमिटीले, कमिटीको खोजको विषय हो र त्यो प्रमाणहरू जुटाएर के चाहिँ देखिन्छ सत्य तथ्य बाहिर ल्याउनु पर्यो नि त। त्यसै आरोप लगाउनु पनि भएन, भएको कुरालाई लुकाउन पनि भएन र सत्य कुरा बाहिर ल्याउनु पर्यो। त्यो अनुसारको एउटा निष्कर्षमा जान्छ। अहिले छानबिन गर्दैछ कमिटीले, अहिले ल्याउन लायो भन्ने कुरो पनि सत्य होइन। के अरे चाहिँ केही यस्तो कारबाही हुन लायो भन्ने कुरो पनि सत्य होइन। त्यसमा हुँदाखेरि चाहिँ त्यसमा मन्जु आउँछ। हजुर, सफाई हुन सक्छ होइन जनार्दन शर्मालाई? त्यो यसै हुन सक्छ, रिपोर्ट जे आउँछ त्यो हुन्छ, रिपोर्ट अनुसार हुने हो। रिपोर्टमा चाहिँ उहाँको पक्षमा चाहिँ आयो भने, लेखियो भने के गर्ने तपाईँहरूले? पक्षमा उहाँलाई बचाउन खोजियो भने? बचाउन खोज्ने होइन, त्यहाँ एमालेका नेताहरू पनि हुनुहुन्छ नि, सबै हुनुहुन्छ नि। त्यहाँ संसदीय समिति स्ट्रङ समिति हो नि, समितिले दिएको रिपोर्ट त मान्नु पनि पर्यो। अब तपाईँहरूले चाहिँ कोरोनाको सङ्क्रमण नियन्त्रण गर्न सक्नु भएन, कोरोनाको सङ्क्रमण भत्तै बढेको छ, संसदमा तपाईँहरूको मास्क लगाएको पनि देखिँदैन, किन तपाईँहरू मास्क लगाउनुहुन्न संसदमा? होइन, कोरोना त अब विश्वभरि चौथो लहर आएको छ, त्यसलाई त नेपालले मात्रै भर्खरै ठेक्न त सक्दैन। सबै सतर्क हुन पर्यो, मास्क पनि लगाउनु पर्यो, सेनिटाइजर प्रयोग गर्न पर्यो। अब बुस्टर डोजसम्म चाहिँ खोप के अरे नेपाली नागरिकहरूका लागि आएको हो र नेपाली नागरिकले बुस्टर डोज लाउन आफैले इच्छा नगरेर नजानु एउटा कुरा हो, जाँदाखेरि चाहिँ नेपाली नागरिकहरूले पाउँछन्। अब बुस्टर डोज पछिको त के अरे चाहिँ के हुनसक्छ भनेर दुनियाँमै अझै होइन। बालबालिका, महिला, ज्येष्ठ नागरिकलाई तपाईँहरूले छ नि विशेष ध्यान दिनुहोस्, मेरो आग्रह छ। एकदमै सबै ज्येष्ठ नागरिक, बालबालिका सबैलाई ध्यान दिनुपर्छ। 5 वर्षसम्मको खोप चाहिँ मुलुकमा आएको छ, 5 वर्षसम्मको बालबालिकाको लागि। त्योभन्दा तलै पनि अझै के अरे चाहिँ साना बालबालिकाको लागि पनि खोप ल्याउन छिटोभन्दा छिटो खोप ल्याउनु जरुरी छ र त्यो सरकार प्रयासरत छ, त्यसको लागि प्रयासरत छ। अब बुस्टर डोज पछिको डोजहरू
के हुनसक्छ विश्व स्वास्थ्य सङ्गठनले के चाहिँ ऊ गर्छ विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वव्यापी रूपमा घोषणा गरेको छ आपतकाल सङ्कटकाल घोषणा गरेको छ अनेक किसिमको चाहिँ रोगहरू अनेक किसिमका भाइरसहरू आउने प्रवृत्ति भइरहेको यो नेपालको कारणले मात्रै पनि होइन नेपालले मात्रै पनि त थिच्न सक्दैन विश्वव्यापी रूपमा भएको कुरालाई त बेहोर्नै पर्छ र यसको छिटोभन्दा छिटो खोप निक्लेको अहिले मङ्की पक्सका कुरा छन् खोप निक्लेको खण्डमा नेपालले ल्याउनलाई चाहिँ एकदम पहल गर्छ जनतालाई बचाउनको निमित्त एकदम पहल गर्छ पहिलो प्राथमिकता भनेको जनताको मतलब नागरिकहरूको जीवको सुरक्षा नै हो थ्याङ्क सो मच मन्जु समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद यो नेपाली रेडियो नेटवर्क यो नेपाली